नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यति सानो देशमा 884 जना सांसद पाल्नु परेको छ। गरिब देशको निमुखा जनताको पसिना र रगत मिश्रित करले प्रदेशमा मात्रै 550 जना सांसदलाई हामीले पालन पोषण गरिरहेका छौं। प्रदेश सरकारका मन्त्रीहरू पनि चिल्ला गाडी र अन्य सुख सुविधा दिएर देशले धान्नु परिरहेको छ। स्थानीय सरकार पनि छ। देशभरमा करिब 35,000 स्थानीय तहमा जनप्रतिनिधि छन्। 753 पालिकाहरूलाई जनताको सेवा भन्दा पनि जनतालाई कर थोपर्ने र जनप्रतिनिधिको सेवा सुविधा बढाउने होड छ। संघीय सरकार पनि छ यो देशमा। तर अब त धेरै जनताले मन्त्रीहरूको नाम समेत थाहा नपाउने अवस्था भइसक्यो। हुन पनि सम्झन लायक काम गरे पो सम्झिनु। नेपाल विश्वकै धेरै जनप्रतिनिधि भएको मुलुकमा पर्दछ। छिमेकी भारत र चीनको जनसङ्ख्याको अनुपातको आधारमा नेपालमा जनप्रतिनिधिको संख्या अति धेरै छ। भारतकै हेरौँ न, नेपालभन्दा 40 गुणा बढी जनसङ्ख्या भएको र 22 गुणा ठुलो भूगोल भएको देशमा संघीय तहका जनप्रतिनिधिको आकार केवल 2.5 गुणा मात्रै बढी छ। केही वर्ष अघि चिनिया कम्युनिस्ट पार्टीले पोलिट ब्युरो कमिटीमा 9 जना नेता धेरै भएको भन्दै 7 जना कायम गरेको थियो। अब राजनीतिक दलहरूको केन्द्रीय समिति पनि सानो बनाउनुपर्छ। बढीमा 25 सदस्यीय बनाए काफी हुन्छ। अन्य कमिटीहरू 15 सदस्यीय भन्दा ठुलो किन चाहियो र? जनप्रतिनिधिको संख्या र दलहरूको कार्यकारिणीको संख्या घटाउन सके पनि सुशासनतर्फको एउटा पाइला सर्ने निश्चित छ। भूल सुधार गर्दा सानो होइन महान हुने हो। अब संघीयता टिकाउने, मुलुकको अर्थतन्त्र जोगाउने भए जनप्रतिनिधि र दलीय नेतृत्वको संख्या घटाउनै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। बडा दशैंको 8औं दिन आज महाअष्टमी मनाइयो। यस वर्षको टीकाको उत्तम साइट बुधबार बिहान 11:51 मा। नेकपा एमाले र लोसपा बीच चुनावी तालमेलको सम्भावना न्यून। सत्ता गठबन्धनसँग असन्तुष्ट रहेको जसपा र लोसपाको चुनाव लक्षित, पुनः मिलनको सम्भावना। प्रतिनिधि सभातर्फ उम्मेदवारी नदिने नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको घोषणा। राजनीतिक यात्रा भने जारी राख्ने। त्यसले उनी काठमाडौँ लडिरहेका छन् भने मैले उनको निम्ति छोड्नु पर्ने, त्यहाँ कुनै पनि कारण छैन। यसमा सत्य। मनासलु हिमालको आधार शिविरमा आज पुनः हिमपहिरो गयो। हिमपहिरोमा परि 1 जनाको मृत्यु, 3 जनाको सकुशल उद्धार। र ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुने। निकै कडा प्रतिस्पर्धाले ध्रुवीकृत ब्राजिलियन राजनीतिमा अस्थिरता झल्काउँदै। हामी निरन्तर न्यूजमा छौं। बडा दशैं अन्तर्गत आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी आज दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाइएको छ। नवरात्रको 8औं दिन आज महागौरीको पूजाआजा गरिएको हो। बडा दशैंको महाअष्टमीमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकोले यसको विशेष महत्त्व रहेको विभिन्न वैदिक सनातन परम्पराको ग्रन्थमा उल्लेख गरिएको छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैं घर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा बलिदी दुर्गा भवानीको विशेष पूजा गरिन्छ। आजका दिन उपत्यकाभित्रका शक्तिपीठहरू गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी लगायत मन्दिरहरूमा पनि बलिसहित पूजाआजा गर्नेहरूको बिहानैदेखि भिड लागेको थियो। यसैगरी उपत्यका बाहिर गोर्खाको मनोकामना, पर्साको गहवामाई, सप्तरीको छिन्नमस्ता भगवती, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रेपलाचोकको चण्डेश्वरी, नाला भगवती र पलाचोक भगवती, सिन्धुपाल्चोकको पाल्चोक भगवती, दोलखाको कालिन्चोक भगवती, ताप्लेजुङको पाथिभरा लगायतका शक्तिपीठहरूमा पनि बलिसहित पूजा आराधना गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको हाम्रा संवाददाताहरूले जानकारी दिएका छन्। यसैबीच यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 19 गते बुधबार बिहान 11:51 मा रहेको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार घटस्थापनादेखि पूजा आराधना गरिएकी देवीलाई बिहान 10:34 बजे विसर्जन गरी 11:51 को साइतमा टीका लगाउन सकिनेछ। देवीको प्रसादको रूपमा कोजाग्रत पूर्णिमाको दिनसम्म मानिसजनबाट टीका र आशीर्वाद थाप्न सकिने समितिले जनाएको छ। बडा दशैंको 8औं दिन आज बेलुका नेवार समुदायले कुची भोय खाएर महाअष्टमी मनाएका छन्। महाअष्टमीको दिन विशेष गरेर केराको पातमा भोज खाने चलन छ। नेवार समुदायमा कुची भोयको विशेष महत्त्व रहेको छ। कुची भोय खान तरकारीको परिकार मात्रै 12 थरी चाहिन्छ भने छोइला पनि 12 टुक्रा चाहिन्छ। केराको पातमा 2 माना चिउराका साथै साग, आलु, छोइला, हिकासा, बारा, अण्डा, भटमास लगायतका परिकार राखेर कुची भोय खाने गरिन्छ। नेपाल भाषामा कुचीको अर्थ 2 माना हो भने भोयको अर्थ भोज हो। विभिन्न कारणवश गृह जिल्ला छोडेर काठमाडौँमा बसोबास गर्दै आएका नागरिक दशैंका लागि घर फर्केका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी र सुविधाको हिसाबले काठमाडौँलाई आम नेपालीले उत्कृष्ट मान्ने गर्दछन्। सधैँ भिडभाड र ट्राफिक जाम हुने काठमाडौँका सडक र गल्ली यति बेला भने सुनसान देखिन थालेका छन्। एक रिपोर्ट। दशैं सुरु भएदेखि नै काठमाडौँ सुनसान बन्दै गएको छ। विभिन्न कारणले काठमाडौँमा बसोबास गर्दै आएका करिब 25 लाख मानिस यति बेला धमाधम उपत्यका छाड्ने क्रममा छन्। घटस्थापनादेखि नै सरकारी कार्यालयदेखि स्कुल कलेजमा बिदा हुने भएकोले मानिसहरू दशैं मनाउन घर फर्किने गरेका छन्। काठमाडौँ उपत्यकाबाट यस वर्ष गत वर्षमा भन्दा झण्डै दोब्बर यात्रु बाहिरिएका छन्। सवारी साधन र मानिसको भिडभाडले सधैँ व्यस्त हुने काठमाडौँ उपत्यकाले यति बेला हलुका महसुस गरेको छ। सधैँ धुवाँ, धुलो र होहल्ला हुने उपत्यकामा यति बेला सफा, खुल्ला र शान्त देखिएको छ। वर्षमा एकपटक आउने बडा दशैंका लागि सबै घर गएका हुनाले उपत्यका सुनसान बन्न पुगेको छ। तर दैनिक रूपमा सार्वजनिक सवारी साधन मार्फत काममा निस्किनेलाई भने यो समय निकै सकसपूर्ण भएको छ। मानिसहरूको चहल पहल कम भए पनि काम विशेषले निस्किएकाहरू भने घण्टौं सडकमा बस्दा पनि साधन नपाएर हैरानी खेपिरहेका छन्। अब हामी यहाँबाट थानकोट जानुपर्ने हो, यसो गाडी कुरेर बस्या। अब एकदम सुनसान छ अहिले काठमाडौँ, अनि 2-4 बसहरू लागिरहेछ। अधिकांश सवारी चालक आफै पनि दशैं मनाउनका लागि घर गएका छन् भने कतिपय सवारी रिजर्भमा भएका हुनाले सडकमा सवारी निकै न्यून छ। चाडपर्वको समयमा सवारी साधनमा हुने समस्या अहिलेको मात्र नभएर पुरानै हो। यो समस्याको समाधान गर्न सके आम नागरिकलाई सुविस्ता हुने सर्वसाधारणको भनाइ छ। सरकारी गाडीहरू नि छन् अहिले, यसो चाहिँ युद्धमा ल्याइदियो भने सजिलो हुन्थ्यो सर्वसाधारणहरूलाई नि, होइन? ठाउँमा पुग्थ्यो, चाडबाड राम्रोसँग पाइन्थ्यो भन्ने कुरा हो। सडक मात्र नभएर सधैँ व्यस्त हुने स्थानीय रोड, मानिसुर, माइतीघर लगायतका चोक तथा बजारमा पनि मानिसहरूको चहल पहल निकै कम छ। साथै खुद्रादेखि ठूला पसल समेत बन्द छन्। दशैंभरि उपत्यका सुनसान नै हुने र टीकाको भोलिपल्टदेखि मानिस काठमाडौँ फर्कन सुरु गर्ने हुनाले त्यसपछि पुनः चहल पहल सुरु हुने अड्कल छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। दशैं र पिङ एकअर्कामा पर्यायवाची जस्तै लाग्छन्। लिङ्गे पिङको महत्त्व पनि दशैंसँगै उत्तिकै छ। पिङको मज्जा लिन बालबालिका, युवा युवतीदेखि वृद्ध वृद्धाहरू समेत पछि पर्दैनन्। दशैंमा रमाउने बहानामा पिङ पनि एक उत्कृष्ट तरिका हो। दशैंमा टीकाको दिन भुइँ छोड्नुपर्ने परम्परागत मान्यताका कारण पनि पिङको सांस्कृतिक र धार्मिक महत्त्व रहेको छ। एक रिपोर्ट। पिङलाई दशैं र तिहारसँग जोडेर हेर्नु परम्परा नै हो भन्दा फरक पर्दैन। तर प्रविधिको तीव्रतर विकाससँगै पिङ जस्ता सांस्कृतिक मौलिकता भने हराउँदै गएका छन्। पिङ बनाउन प्रयोग गरिने बाँसको लिङ्गो नै पाउन नसकिने भएपछि पनि पिङ परम्पराको अस्तित्वमाथि नै प्रश्न भने नउठेको होइन। अझ बढ्दो बेरोजगारी र वैदेशिक रोजगारीका लागि युवा शक्ति विदेश पलायन हुने प्रवृत्ति बढेपछि झन् यस्ता संस्कार लोप त हुँदैनन् भन्ने डर भने कायमै छ। पहिलाको हेरेर त अब हो नि, किनभने अब पहिला चाहिँ मनोरञ्जनको साधनहरू अरू केही थिएन। दशैंमा पिङ नै एकदम रमाइलो हुन्थ्यो। अब अहिले चाहिँ नयाँ नयाँ टेक्नोलोजीको कारणले पक्कै पनि पिङ चाहिँ लोप। हवाईजहाज चढ्न नसक्नेहरूले वर्षमा एकपटक भए पनि दशैंमा टीका लगाएपछि पिङ खेलेर जमिन छाड्नुपर्छ भन्ने प्रचलन पनि छ। गाउँघरमा प्रत्येक घरबाट बाबियो तथा सनपाट सङ्कलन गरेर पिङ बनाउन डोरी बाट्ने गरिन्थ्यो। घटस्थापनाको दिनसम्म पिङ तयारी सकेर खेल्न सुरु हुन्थ्यो। दशैंमा मात्र होइन, यो सधैँ हालेकै रमाइलो। दुर्गाले महिषासुरलाई सर्प गरेको, जसले चाहिँ वर्ल्डलाई चाहिँ टेरस्टल गरेको थियो, त्यसैले दशैं सेलिब्रेट हुन्छ।
दशैंमा हालिएको पिङ हरिबोधनी एकादशीपछि मात्रै निकाल्ने गरिन्थ्यो। कामको व्यस्तता, बाह्य संस्कृतिको प्रभाव, पिङप्रतिको मोह कम हुँदै जाँदा अहिले गाउँघरबाट परम्परागत चाडपर्व झल्किने संस्कृति लोप हुँदै गएका छन्। तर पछिल्लो समयमा पिङ चङ्गा जस्ता परम्परागत चलनहरू लोप हुने त होइनन् भन्ने पिर भने व्याप्त छ। परापूर्वकालदेखि पिङ यहाँ चलिरहेको हो। अब यो मेरो विचारमा चाहिँ के लाग्छ भने यो पिङ चाहिँ खेल्नुको सबभन्दा महत्त्वपूर्ण चाहिँ यो दसैँको बेलामा अलिकति बढी खानेकुराहरू खाइन्छ होइन, हाइजेनिक अनि प्रोटिनेबल खानेकुराहरू खाइन्छ। अनि पिङ खेलेपछि त्यो अटोमेटिक चाहिँ कम हुन्छ, अनि त्यो कारणले चाहिँ पिङ खेल्ने चलन चलेको जस्तो लाग्छ। दसैँमा मिठो खाने र राम्रो लगाउने चलन परम्परादेखि नै चल्दै आएको छ। अझ विशेष गरी मासुजन्य परिकार दसैँमा बढी प्रयोग हुने खाद्य पदार्थ हुन्। यस्ता खानेकुरा स्वास्थ्यका हिसाबले पनि सन्तुलित हुन आवश्यक छ। दसैँमा पिङ खेलिने पिङको महत्त्व र यसको जगेर्ना गर्ने बेला आइसकेको छ। परम्परा र मौलिकता पहिचान मात्रै नभएर सभ्यता पनि हुन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। पिङ हाल्ने खेल्ने परम्परा छ दसैँ तिहारमा, तर पछिल्लो समय गाउँघरबाटै पिङ हाल्ने खेल्ने परम्परा हराउँदै जान थालेको छ। युवा पुस्ताले चासो नदिँदा बिस्तारै मौलिक संस्कार संस्कृति हराउँदै जान थालेको हो। तर हराउँदो पिङ संस्कृति संरक्षणका लागि भने लमजुङका युवाहरू कम्मर कसेर लागि परेका छन्। एक रिपोर्ट। पहिले पहिले गाउँघरमा दसैँ आउनु अगावै पिङ बनाउनका लागि तयारी सुरु हुन्थ्यो। पिङका लागि बाँस काट्ने, बाबियोको डोरी बाट्ने तथा रोटेपिङका लागि आवश्यक काठपात जोहो गर्न गाउँलेहरू जुट्थे। लमजुङका गाउँघरका चोक चौर चौतारामा पिङ खेल्ने चटारो हुन्थ्यो। पिङ बनाइएका ठाउँमा पिङ खेल्नका लागि बालकदेखि वृद्धसम्मको घुइँचो नै लाग्ने गर्थ्यो। यसले दसैँ तिहारको रौनकता बढाउँथ्यो। तर पछिल्ला समय पिङ हाल्ने खेल्ने परम्परा गाउँघरबाटै हराउँदै जान थालेको छ। लिङ्गे पिङ कहीँ कतै देखिए तापनि रोटे पिङ भने कमै मात्रामा देख्न पाइन्छ। युवाहरू भन्नुपर्दा बुढापाकाले त केटी बुढापाकाले सक्ने कुरै भएन। एक त युवाहरू घरमा त्यति नहुने, दोस्रो अब भएकाहरू पनि कोही आइहालेकोहरू पनि कोही टिभी मोबाइलहरूमा व्यस्त हुनको कारणले नै यो हराउँदै गएको जस्तो लाग्छ मलाई त। त्यहाँभन्दा त अरू लिङ्गे पिङ जस्तो रोटे पिङ बनाउन सहज भने छैन। सिपयुक्त जनशक्ति र तुलनात्मक रूपमा रोटे पिङ महँगो हुने भएकाले पनि यो गाउँबाटै हराउने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। तर हराउँदै गएको यस संस्कृतिलाई जोगाउन लमजुङका युवाहरू भने कम्मर कसेर लागि परेका छन्। बुढापाकाहरूको साथ सहयोग लिएर रोटे पिङ हाल्ने संस्कृतिलाई निरन्तरता दिइएको लमजुङ कोइराला फाँट धुसेनीका युवा बताउँछन्। यो रोटे पिङ भन्ने कुरा एकदम लोप हुँदै गइरहेछ। लिङ्गे पिङ मात्रै अलिक सजिलोको लागि हाल्ने खेल्ने चलन भइरहेछ। हाम्रो चाहिँ अब यो ठाउँमा हामीले कोइराला फाँटमा चाहिँ अब वर्षौँदेखि नै हालिराखेको पिङहरू अहिलेसम्म चाहिँ हामीले कन्टिन्यू युवाहरूले भएर बुढोबाहरूको साथ लिएर सहयोग लिएर कसरी हुन्छ नजानेको कुराहरू सिक्दै हामी आफै युवाहरू नै खटिएर गरिरहेछौँ अहिलेसम्म चाहिँ। दसैँ तिहारमा टिकाको एक दिन भए पनि पिङमा खुट्टा राख्नुपर्ने परम्परागत मान्यता छ। त्यसैले पनि पिङ संस्कृतिको बेग्लै महत्त्व छ। पिङ हाल्दा धेरैको हातेमालो आवश्यक पर्ने हुँदा यसले स्थानीयमा आपसी सद्भावका साथै मौलिक संस्कृति संरक्षणमा पनि टेवा पुर्याउँछ। त्यसैले यस्ता संस्कृति संरक्षणका लागि पुराना पुस्ताले आवश्यक ज्ञान सिप नयाँ पुस्तामा पुस्तान्तरण गर्न र नयाँ पुस्ताले पनि यसप्रति उत्तिकै चासो दिनुपर्ने आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पछिल्ला वर्षहरूमा व्यवस्थामाथि नै सङ्कट कायम रहेको बताएका छन्। सोमबार दशैंको अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता पौडेलले यस्तो बताएका हुन्। देशमा संक्रमणकालीन अवस्था अझै कायम रहेको भन्दै उनले सबैले यसतर्फ सचेत हुनुपर्ने बताएका छन्। उनले देशलाई उल्टो बाटोमा लैजाने प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी रहेको समेत बताएका छन्। मुलुकलाई स्पष्ट दिशा र लक्ष्य अगाडि राखेर सत्तामा रहेका 5 दलका बीचमा गठबन्धन भएको उनको भनाइ छ। उनले परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी चुनावमा जान समेत बताएका छन्। संविधानको रक्षा गर्दै विकास र उन्नतिको अठोट लिएर चुनावी मैदानमा होमिने उनको भनाइ छ। पौडेलले नेपालको उन्नतिको बाटोलाई अगाडि बढाउँदै मुलुकलाई पश्चगामी बाटोमा लैजान टाउको उठाउँदै गर्ने प्रवृत्तिहरूलाई निरुत्साहित पार्न नेतृत्वको कार्यक्षमता, सुशासन दिने नैतिक क्षमता र नैतिक शक्तिको आवश्यकता हुने समेत बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले जनताको पक्षका कानुनहरू ठूला नेताहरूको दबावका कारण तुहिने गरेको आरोप लगाएका छन्। सोमबार 77औं विश्व श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कुँवरले यस्तो आरोप लगाएका हुन्। भ्रष्टाचार, नागरिकता र श्रम आयोग लगायतका ऐन नियम बनाउने ठूला नेताहरूले दबाब दिने गरेको समेत उनले बताएका छन्। अहिलेको सरकारले पनि श्रम आयोग गठन सम्बन्धी प्रक्रिया 3 पटक मन्त्री परिषदमा पुर्याउँदा समेत एजेन्डा नबनेको उनको गुनासो छ। मन्त्री कुँवरले श्रम आयोग गठन गर्ने कुरा 3 पटक मन्त्री परिषदमा पठाए पनि एजेन्डा नबनाई अहिले सामाजिक समितिमा पठाएर सरकारले अल्झाउने काम गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। आर्थिक वर्ष 2078-79 मा श्रम प्रतिष्ठान बनाउने कुरा राखिएकाले अहिले श्रम आयोग गठन गर्न समस्या सृजना भइरहेको उनले बताएका छन्। उनले अर्थमन्त्री श्रम आयोग गठनका लागि तयार भए 10 दिनभित्र नै श्रम आयोग गठन गर्ने लायक मन्त्रालयले राखेको समेत बताए। श्रम आयोगको गठनको बारेमा प्रेम सरले धेरैचोटि छलफल गरिसक्नु भएको छ मन्त्रालयमा आएर। मजदुर युनियनको माग चाहिँ श्रम आयोग गठन गर्ने संयुक्त रूपमा सबैको एउटै आवाज थियो। तर आर्थिक वर्ष 78-79 मा त्यो कसले घुसाइदियो? श्रम प्रतिष्ठान बनाउने भन्ने घोषाइदियो। नीति तथा कार्यक्रममा पनि त्यही आएको छ र बजेटमा पनि त्यही आएको छ। त यसको तारतम्य हामी कसरी मिलाउने भनेर अर्थमन्त्रीसँग छलफल भइरहेको छ। मन्त्री कुँवरले मन्त्रालयको असङ्गठित अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने तयारी गरिरहेको समेत बताए। आफ्नो कार्यकालमा नै यस विषयलाई टुङ्गोमा पुर्याउने उनको दाबी छ। मन्त्री कुँवरले सामाजिक सुरक्षा कोषको दायराभित्र वैदेशिक रोजगारका श्रमिकहरूलाई पनि ल्याउन सके सामाजिक सुरक्षा कोषले गति लिने विश्वास व्यक्त गरे। म एउटा श्रम मन्त्री भएको नाताले र 3 महिना श्रम मन्त्रीको रूपमा काम गर्ने अवसर पनि पाइएको हुनाले मैले त्यहाँभित्र रहेका श्रमिक वर्गका सवालहरूमा मैले 2-3 महिनामा अब कतै अध्ययन गरेँ होला, मैले मसिनो गरी अध्ययन गर्ने प्रयास पनि गरेको छु। सामाजिक सुरक्षा कोष छ हामी कहाँ, त्यो सामाजिक सुरक्षा कोषमा सबै श्रमिकहरूलाई कसरी आबद्धता गर्ने, अझ अनौपचारिक क्षेत्रलाई पनि त्यहाँ आबद्धता कसरी गर्ने, असङ्गठित क्षेत्रहरूलाई पनि त्यहाँ आबद्धता कसरी गर्ने, वैदेशिक रोजगारलाई पनि त्यहाँ आबद्धता कसरी गर्ने भन्ने सम्बन्धमा गम्भीर हामी छलफल गरिरहेका छौँ। मन्त्री कुँवरले श्रमिकको क्षेत्रमा अझै पनि कयौं समस्याहरू रहेको उल्लेख गर्दै श्रमिक क्षेत्रलाई कसरी मर्यादित र व्यवस्थित बनाउने भन्ने विषय अहिलेको पेचिलो विषय बन्दै गइरहेको समेत बताएका छन्। सत्तारूढ गठबन्धनमा जनता समाजवादी पार्टीको असन्तुष्टिपछि नेकपा एमाले र लोकतान्त्रिक पार्टीबीच हुने भनिएको चुनावी तालमेल भाडिएको छ। गठबन्धन भत्काउन जसपालाई सम्मानजनक हिस्सा दिएर चुनावी तालमेल गर्ने रणनीतिमा एमाले अघि बढेपछि लोसपासँग चुनावी तालमेल नहुने भएको हो। एमाले अध्यक्ष केपी ओली र लोसपा अध्यक्ष महन्त ठाकुरबीच भएको छलफलमा उनीहरू चुनावी तालमेल नगर्ने निष्कर्षमा पुगेको ठाकुरका स्वकीय सचिव सत्येन्द्र मिश्रले बताएका छन्। सोमबार दुवै पार्टीका अध्यक्षको छलफलले शीर्ष तहमा सहकार्य हुन सक्ने तर तालमेल नहुने निष्कर्ष निकालेको छ। लोसपाले एमालेसँग चुनावी गठबन्धन गर्नका लागि वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा 6 सदस्यीय वार्ता समिति गठन गरेको थियो।
सो वार्ता समितिले एमालेका नेताहरूसँग 3 दिनसम्म छलफल गरे पनि एमाले तालमेलका लागि चासो नदेखाएको लोसपा नेताहरूको भनाइ छ। तर सत्ता गठबन्धनमा रहेको जसपाले एमाले शीर्ष तहमा सम्भावित चुनावी तालमेलबारे छलफल थालेपछि गठबन्धन भत्काउन सके मात्रै पनि उपलब्धि हासिल गर्न सकिने आंकलनसहित एमाले लोसपासँग तालमेल नगर्ने निष्कर्षमा पुगेको हो। नेकपा माओवादी केन्द्रले पार्टी उपाध्यक्ष कृष्णबहादुर महराको नाम समानुपातिकको बन्द सूचीबाट हटाएको छ। माओवादी केन्द्रले निर्वाचन आयोगमा बुझाएको संशोधन सहितको बन्द सूचीमा महराको नाम हटाएर पठाएको छ। 6 पटक मन्त्री र 1 पटक सभामुख भइसकेका महराले छोरी प्रगति महराको नाम लुम्बिनी प्रदेशबाट समानुपातिकमा राख्दै आफ्नो नाम भने हटाएका छन्। माओवादी केन्द्रले समानुपातिकतर्फ उनको नाम शीर्ष स्थानमा राखेर पठाए पनि 4 वटा निर्वाचनमा प्रत्यक्ष निर्वाचित भइसकेका महराले अन्तिममा आएर बन्द सूचीबाट आफ्नो नाम हटाउन लगाएका हुन्। लुम्बिनी प्रदेशबाट समानुपातिकमा सिफारिस प्रगति भने माओवादी केन्द्रको सांस्कृतिक मोर्चामा लामो समय काम गरेकी थिइन्। उनी तत्कालीन माओवादीले थालेको 10 वर्षे सशस्त्र युद्धमा भूमिगत भएकी थिइन्। महराका 2 छोराछोरी सहित सिङ्गो परिवार त्यसबेला भूमिगत भएको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री भइसकेका र अहिले प्रधानमन्त्रीको दौडमा नभएका ठूला नेतालाई चुनाव नलड्न आग्रह गरेका छन्। यस्तै उनले आफू प्रत्यक्ष चुनाव नलड्ने घोषणा समेत गरेका छन्। कम्युनिस्ट पार्टीमा सत्ताभन्दा जनपरिचालन प्रमुख हुने भए पनि सत्ता नै प्रमुख हो भन्ने बुझाइका कारण प्रधानमन्त्री भइसकेका र फेरि पनि भइन्छ कि भन्ने दाउ हेरेर नेताहरू चुनावमा जानु उचित नभएको भट्टराईको भनाइ छ। आफू संसदीय राजनीतिबाट टाढा बस्ने बताएका उनले संसद बाहिरबाट पनि जनताको सेवा गर्न सकिने दावी गरेका छन्। भट्टराईले सदन बाहिरबाट गरिने कर्म पनि राजनीतिक भएकोले आफूले उपयुक्त समय आएकोले संसदीय राजनीति नगर्ने निर्णय लिएको बताएका हुन्। तर अब हामीले चाहिँ लोकलालच नगरिकन यो प्रणालीमा सुधार गर्ने र हामीले चाहिँ नयाँ ढङ्गले पुस्तान्तरण गरेर नयाँ पुस्तालाई अगाडि ल्याउने र देशमा चाहिँ एउटा सुशासनका मुद्दा, समृद्धिका मुद्दा, राष्ट्रिय स्वाधीनताका मुद्दा, यसमा चाहिँ एउटा राष्ट्रिय सहमति बनाउने त्यो दिशातिर चाहिँ जानुपर्छ। र मेरो आफ्नो प्रयत्नमा चाहिँ एउटा राष्ट्रिय रूपमा यी मुद्दाहरूमा चाहिँ एकरूपता कायम गर्ने। राजनीति भनेको चुनाव र सत्ता मात्रै हो भन्ने आम बुझाइका कारण समस्या निम्तिएको र यसलाई चिर्न आवश्यक कदम चाल्नुपर्ने भट्टराईको जिकिर छ। जसरी पनि संसद र सत्तामा पुग्ने मनसाय राखेर कार्यकारी पद सम्हालिसकेकाहरू समेत चुनाव लड्ने काम गलत हो भन्ने कुरालाई स्पष्ट पार्न आफू प्रत्यक्ष चुनाव नलड्ने निर्णयमा पुगेको भट्टराईले बताएका छन्। उनले आफूले संसदीय निर्वाचनमा उम्मेद्वार नहुन गरेको निर्णय समेत बार्गेनिङ गर्नका लागि नभएको स्पष्ट पारे। भट्टराईले छोरी मानुषीका लागि ठाउँ खाली गर्न यस्तो निर्णय नगरेको पनि स्पष्ट पारे। तर उनले छोरी मानुषी काठमाडौँबाट चुनाव लड्ने बताएका छन्। मेरो निर्वाचन क्षेत्र गोर्खा, मेरो आफ्नै त्यहाँ अहिले पनि जनताले माया गर्छ। त्यो निर्वाचन क्षेत्र फेरि काठमाडौँ जस्तो ठाउँ फेरि हिसिलाजी त काठमाडौँको वास्तवमा चाहिँ छोरी त हिसिलाजीको छोरी बढी हो मेरो भन्ने काठमाडौँको हिसाबले भन्दा त्यसले उनी काठमाडौँ लडिरहेछन् भने मैले उनको निम्ति छोड्नु पर्ने त्यहाँ कुनै पनि कारण छैन। यसमा सत्यता छैन। यसभन्दा पहिले प्रधानमन्त्री भइसकेका नेताहरू आफ्नै पार्टीभित्र राजनैतिक काममा सक्रिय बन्नुपर्ने भन्दै भट्टराईले नयाँ नेताहरूलाई पनि मौका दिनुपर्ने बताएका छन्। सबै सत्तामा जान खोज्दा कम्युनिस्ट र समाजवादी भनिएका पार्टीहरू बिग्रन पुगेको उनको जिकिर छ। यस्तै भट्टराईले पुरानै शासकीय प्रणाली सही थियो भन्ने भ्रममा नपर्न युवा पुस्तालाई आग्रह समेत गरेका छन्। कांग्रेस नेता चन्द्रमोहन यादवले प्रतिनिधि सभातर्फ समानुपातिकको बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिन निर्वाचन आयोगमा निवेदन दिएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा समेत रहेका यादवले वरियता क्रम नमिलाई आफ्नो नाम बन्द सूचीमा राखिएको भन्दै नाम फिर्ता लिन निवेदन दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकबाट उनले यही कुराको जानकारी गराएका हुन्। डाक्टर शेखर कोइराला पक्षका मानिने नेता यादवको नाम धनुषा क्षेत्र नम्बर 4बाट मधेसीतर्फ सिफारिस भएको थियो। उनले आफ्नो उम्मेदवारीलाई मधेसी समूहमा क्रम संख्या 2 को सट्टा 3 नम्बरमा राखिएको भन्दै असन्तुष्टि जनाएका छन्।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि स्वदेशी र विदेशी गरी करिब 20,000 पर्यवेक्षक परिचालित गरिने भएको छ। आयोगले पर्यवेक्षणका लागि गरेको आह्वान अनुसार आवेदन दिई स्वीकृति प्राप्त मध्ये 43वटा स्वदेशी संस्थाले पेश गरेका आँकडा अनुमान गर्दा करिब 20,000 पर्यवेक्षक हुने निर्वाचन आयोगले जनाएको छ। विदेशीतर्फ हालसम्म 2वटा संस्थाले पर्यवेक्षणका लागि अनुमति पाएका छन् भने केही संस्थाहरू पर्यवेक्षकलाई शहरी र सुविधा सम्पन्न क्षेत्रमा मात्रै नभई दूरदराजका मतदान स्थलमा पनि पर्यवेक्षण गराउने गरी काम भइरहेको छ। यसैगरी आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पर्यवेक्षणका लागि सार्क मुलुकका प्रमुख निर्वाचन आयुक्तहरूलाई निम्तो पठाएको छ। निर्वाचन आयोग परराष्ट्र मन्त्रालय मार्फत सार्क राष्ट्रका प्रमुख निर्वाचन आयुक्तहरूलाई निम्तो पठाएको हो। तर आयोगले अफगानिस्तानलाई पनि निम्तो गरेको छैन। कतिपय सार्क मुलुकहरूका निर्वाचन आयोगले निर्वाचनका बेलामा अरू सार्क सदस्य मुलुकका निर्वाचन आयोगमा निम्तो पठाउने चलन रहेकोले सोही अनुसार नेपालको निर्वाचन आयोगले समेत निम्तो पठाएको हो। आयोगका एक अधिकारीले दिएको जानकारी अनुसार भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्समा निम्तो पठाए पनि अफगानिस्तानमा भने निर्वाचन आयोगले कुनै पत्राचार गरेको छैन। तालिबानको सरकार रहेको र आधारभूत लोकतान्त्रिक मूल्य मान्यता समेत नभएका कारण अफगानिस्तानमा निम्तो नपठाउन नै सुझाव आएकोले निम्तो नपठाइएको बताइएको छ। निमन्त्रणाअनुसार सम्बन्धित मुलुकहरूको प्रमुख निर्वाचन आयुक्त वा उनले तोकेको निर्वाचन आयुक्तको नेतृत्वको टोली नै पठाउने प्रचलन छ। उनीहरू काठमाडौँ वा वरपरका ठाउँको पर्यवेक्षण गरेर फर्कनेछन्। उनीहरू नेपालमा रहँदा र बस्दा निर्वाचन आयोगले नै आतिथ्य लगायत बसोबासको बन्दोबस्त गर्नेछ। निर्वाचन आयोगले 4 मङ्सिरमा हुने निर्वाचनका लागि 43वटा संस्थाहरूलाई पर्यवेक्षणको अनुमति समेत दिएको छ। तीमध्ये 35वटा राष्ट्रिय संस्था हुन्, 2वटा अन्तर्राष्ट्रिय संस्था छ भने बाँकी विभिन्न प्रकृतिका संस्थाहरू छन्। नेकपा एमाले मध्य प्रदेशले नेताहरूको जिम्मेवारीमा हेरफेर गरेको छ। आगामी निर्वाचनलाई लक्षित गरी जिम्मेवारी हेरफेर गरिएको हो। परिवर्तित जिम्मेवारी अनुसार क्षेत्र नम्बर 1 को क्षेत्रीय इन्चार्ज केदार बहादुर कार्कीलाई दिएको छ भने क र ख तर्फ क्रमशः चन्द्र बहादुर क्याप्छाकी र शङ्कर महतोलाई तोकिएको छ। यसैगरी अखिल नेपाल महिला सङ्घ मध्य प्रदेश प्रमुखमा शारदा देवी थापालाई दिएको छ। थापा क्षेत्र नम्बर 1 क बाट 2074 को निर्वाचनमा प्रदेशसभामा निर्वाचित जनप्रतिनिधि हुन्। त्यस्तै उत्पीडित जातीय मुक्ति समाज मध्य प्रदेश प्रमुखमा शान्त परियारलाई मनोनित गरिएको छ भने भानुभक्त पोखरेललाई जनसांस्कृतिक महासङ्घ मध्य प्रदेश प्रमुखमा, गोपाल प्रसाद बराललाई प्रेस चौतारी नेपाल मध्य प्रदेश प्रमुखमा र गुन्ज खड्कालाई सुकुम्बासी भूमि अधिकार र श्रमिक सङ्घको नेतृत्व दिएको छ। प्रदेशबाट निर्णय भएसँगै शनिबार बेलुका प्रदेश इन्चार्ज रघुवीर महासेठले जिल्लाका एक जना प्रतिनिधि बोलाएर अध्यक्ष राम अवतार यादवले हस्ताक्षर गरेको पत्र हस्तान्तरण गरेका छन्। यसैबीच जिल्ला र प्रदेशमा हेरफेर गरिएको जिम्मेवारीमा केही नेताहरूले असन्तुष्टि जनाएका छन्। तर असन्तुष्टिकै बीच पनि सबै जिल्लामा सम्बन्धित नेतालाई पत्र पठाइसकेको नेकपा एमाले मध्य प्रदेशले जनाएको छ। जिल्लामा पठाएका पत्रमध्ये महोत्तरीको क्षेत्र नम्बर 1 मा असन्तुष्टि चुलिएको छ। पार्टीमा पुर्याएको योगदान र कार्यक्षमता हेरेर जिम्मेवारी दिएको दावी गरे तापनि असन्तुष्टि केही नेताहरूले त्यसको विरोध जनाएका छन्। हामी निरन्तर न्यूजमा छौं। विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका निर्माण व्यवसायी अहिले सरकारले गरेको मूल्य वृद्धि, भुक्तानी समस्या र ऐन संशोधनका कारण विकास निर्माणको काम गर्न कठिनाई भइरहेको बताउँदै आएका छन्। यसै कारण पनि निर्माण व्यवसायीले निर्माणको काम गरिरहेका छन्। यसै सन्दर्भमा पछिल्लो समय निर्माण क्षेत्रमा देखिएका समस्या र यो चाडपर्व पश्चात निर्माणको काम कसरी अघि बढ्छन् भनी हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँग कुराकानी गरेका छौं। हेरौं सोही कुराकानीको सम्पादित यो अंश। विशेष गरेर हाम्रो नेपालमा चाहिँ निर्माणको काम दशैं पछाडिबाट जेठ महिनासम्म चाहिँ काम गर्ने समय हो। त्यसमा उत्कृष्ट समय भनेको यो दशैंदेखि लिएर वैशाखसम्म चाहिँ एकदम उत्कृष्ट समय हो र हाम्रो प्रयास यो रहन्छ यसपालि हामीले नेपाल सरकारसँग जुन सार्वजनिक खरिद नीतिको 12औं संशोधनबाट आगामी असार मसान्तभित्रमा चाहिँ निर्माणको कामहरू सम्पन्न गर्ने जुन हामीले प्रतिबद्धता जनाएको छौँ त्यसै अनुरूप हामीले सम्पूर्ण हाम्रो
क्षमता हामी यसपालि निर्माण उद्योगलाई अगाडि बढाउन, निर्माण कामहरू अगाडि बढाउन लाग्छौँ। तर तथापि अहिले समस्याहरू चाहिँ धेरै छ। तरलता अभावको कारणले गर्दाखेरि विकास निर्माणको कामलाई सहयोगी जुन सप्लाई चेनहरू छ उहाँहरूले हामीले पहिला जसरी निर्माण सामग्रीहरू हामीलाई उपलब्ध गराउन सक्नुहुन्थ्यो त्यसरी उपलब्ध गराउन सक्नुभएको छैन। त्यसै गरेर ब्याङ्कहरूबाट पनि हामीलाई जुन प्रोजेक्ट लोनहरू दिने कामहरू पहिला जसरी सहज हिसाबले हुन्थ्यो त्यो भइरहेको छैन। यो चुनौतीका बावजुद हामीले प्रयास गर्छौँ कि यो आर्थिक वर्षमा बढीभन्दा बढी निर्माणको कामहरूलाई चाहिँ तदारुकता साथ अगाडि बढाएर सम्पन्न गराउने, सरकारले पनि जिम्मेवार भएर भुक्तानीको व्यवस्थापनहरू गरिदिने र तरलता अभावलाई सम्बोधन गरेर मैले सरकारलाई के सुझाव दिन्छु भन्दाखेरि यो ऐनमा व्यवस्था भएको 20% रकम चाहिँ सबै निर्माणको कामहरूलाई चाहिँ दिनु पर्यो। त्यसो गर्दाखेरि तरलताको समस्या हुँदैन र निर्माणको कामहरू अगाडि बढ्न सक्छ। यसै गरेर देशैभरिका निर्माण व्यवसायीहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि हामीले जसरी भए पनि प्रयत्न गरेर यो वर्ष चाहिँ सम्पूर्ण हाम्रो अधुरा निर्माणको कामहरूलाई चाहिँ सम्पन्न गर्नुपर्छ। अब लामो समय भएको आयोजनाहरू चाहिँ लगभग अहिले म्याथप 2000 जति चाहिँ म्याथप भएको हुन्छ र त्यसको लगभग 70% आयोजनाहरू चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र त्यो आयोजना सम्पन्न गर्दै हामीले मात्र लक्ष्य राखेर हुँदैन, सरकारी पक्षबाट पनि तदारुकता साथ त्यसमा चाहिँ त्यसका समस्याहरूलाई सम्बोधन गरिदिनु पर्ने र भुक्तानीको व्यवस्थापनहरू गरिदिनु पर्ने हुन्छ। यो वर्ष चाहिँ भुक्तानी चाहिँ चुनौतीपूर्ण छ। सरकारले यो सम्पूर्ण हाम्रो विकास चाहिँ बजेटहरूलाई चाहिँ वैदेशिक अनुदानमा चाहिँ निर्भर छ। त्यही भएर हामीले आन्तरिक ऋण उठाउने र वैदेशिक ऋण लिने कुरामा चाहिँ सरकारले समयमै भुक्तानीको व्यवस्थापन गर्न सक्यो भने हामीले लगभग 70% आयोजनाहरू चाहिँ यो असार मसान्तभित्रमा सम्पन्न गर्नेछ। त्यो आयोजनाहरू त लगभग 8-10 वर्ष अगाडिदेखि यो त मूल रूपमा यो सार्वजनिक खरिद नीतिको संशोधनले गर्दाखेरि 2076 साल वैशाख 30 गतेदेखि आयोजनाहरू चाहिँ ठप्प भयो र अर्को कुरा चाहिँ समयमा भुक्तानी गर्न नसक्ने यही कारण चाहिँ प्रमुख कारण हो। उत्तरी गोरखाको मनास्लो हिमालको आधार शिविरमा सोमबार समेत हिम पहिरो गएको छ। हिम पहिरोमा परि एकजनाको मृत्यु भएको छ। सोमबार बिहान दोस्रो र तेस्रो आधारमा शिविरमा गएको हिम पहिरामा परि ताप्लेजुङका 35 वर्षीय दावा छेरिङ शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक केदार खनालका अनुसार हिम पहिरामा परेका 4 मध्ये 3 जना भने तत्काल नै सम्पर्कमा आएका थिए। पहिरामा परेका शेर्पा सम्पर्कविहीन भएपछि खोजी सुरु गरिएको थियो। घटना लगत्तै बेपत्ता शेर्पाको खोजी गर्ने क्रममा मृत अवस्थामा भेटिएको उनले जानकारी दिए। मृतक शेर्पाको शव सिमरिक एयरको हेलिकप्टर मार्फत उद्धार गरी आधार शिविरबाट सामा गाउँमा ल्याएर मुचुल्का उठाई शव परीक्षणका लागि काठमाडौँको टिचिङ अस्पतालमा ल्याइएको हो। यसअघि गएको सोमबार पनि मनास्लो हिमालको तेस्रो आधार शिविरमा हिम पहिरा गएको थियो। उक्त हिम पहिरोमा पनि 2 जनाको मृत्यु भएको थियो भने 12 जना घाइते भएका थिए। सोमबार गएको हिम पहिरोमा सङ्खुवा सभाका अनुप राई र विश्वविख्यात अमेरिकी स्की आरोही हिलारी नेल्सनको स्की गर्ने क्रममा मृत्यु भएको थियो। अब बिजनेस न्युज। नेपालमा कोरोना भाइरसको महामारी यता कम्पनी दर्ता गर्ने क्रम बढेको पाइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयलाई उद्धृत गर्दै अर्थ मन्त्रालयले अध्यावधि गरेको तथ्याङ्क अनुसार यस्तो पाइएको हो। यसबीचमा सरकारले ल्याएका कतिपय छुट तथा सहुलियत प्राप्त गर्न कम्पनी दर्ता अनिवार्य गरिएका कारण पनि यो क्रम बढेको हो। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2078-79 मा मात्र 28,957 वटा नयाँ कम्पनी दर्ता भएका छन्। यो संख्या अघिल्लो आर्थिक वर्ष 2077-78 को तुलनामा 9.3% धेरै हो। सो आर्थिक वर्षमा 26,498 वटा कम्पनी दर्ता भएका थिए। उता आर्थिक वर्ष 2076-77 मा 18,628 वटा कम्पनी दर्ता भएको मन्त्रालयको तथ्याङ्क छ। तथ्याङ्क अनुसार कोभिड महामारीपछि कम्पनी दर्ता गर्नेको संख्या बढेको देखिएको हो। आर्थिक वर्ष 2076-77 को तुलनामा आर्थिक वर्ष 2077-78 मा कम्पनी दर्ता 42.2% ले बढेको अर्थ मन्त्रालयले जनाएको छ।
देशभर रहेका उद्योग र प्रतिष्ठानमा 3,81,687 जना श्रमिकहरू रहेको नयाँ विवरण सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वे रिपोर्टमा यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। विभागका अनुसार यो संख्या तलबी, ज्यालादारी र कामदार श्रमिकको हो। अध्ययन प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा धेरै कामदार श्रमिक औद्योगिक उत्पादनशील क्षेत्रमा छन्। दोस्रो धेरै श्रमिक कर्मचारी रहेको क्षेत्र विद्युत, ग्यास, बाफ तथा वातावरण क्षेत्रमा रहेका छन्। तेस्रो धेरै श्रमिक रहेको क्षेत्र पानीको आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरूको क्षेत्रमा हो। यस्तै खानी तथा उत्खनन क्षेत्रमा बाँकी श्रमिक रहेका छन्। विभागको विवरण अनुसार औद्योगिक उत्पादनशील क्षेत्रमा नेपालमा 3,81,681 तलबी कामदार छन्। विद्युत, ग्यास, बाफ तथा वातावरण क्षेत्रमा 17,238 जना, पानीको आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरूको क्षेत्रमा 12,587 जना र खानी तथा उत्खनन क्षेत्रमा 5,719 जना श्रमिक कार्यरत छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एएफसी अन्डर 17 एसिया कप छनौट खेल्ने नेपाली अन्डर 17 फुटबल टोली भियतनाम पुगेको छ। सोमबार दिउँसो नेपाली टोली भियतनामको भिएट सिटी पुगेको हो। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले शनिबार नै बिदाई गरेको थियो। छनौटमा नेपाल समूह एफमा रहेको छ। यस समूहमा नेपालसँगै थाइल्याण्ड, भियतनाम र चाइनिज ताइपेई रहेका छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा बुधबार थाइल्याण्डको सामना गर्नेछ। घरेलु टोली भारतले दक्षिण अफ्रिका विरुद्धको एक दिवसीय सिरिजका लागि आफ्नो टोली घोषणा गरेको छ। सोमबार शिखर धवनको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा भएको बीसीसीआईले जनाएको हो। भारत र दक्षिण अफ्रिका बीच 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज हुनेछ। दुई टोली बीचको खेल 6 अक्टोबर, 19 अक्टोबर र 11 अक्टोबरमा रहेको छ। अब एउटा रोचक प्रसङ्ग। संसारमा एउटा यस्तो ठाउँ पनि छ जहाँ कहिले पानी पर्दैन, जुन ठाउँ हो यमनको राजधानी सनाको पश्चिममा मनक निर्देशनालयको हरद क्षेत्रमा स्थित अलहुतैब गाउँ। यो ठाउँ कुनै मरुभूमि होइन, यो एक सुन्दर गाउँ हो जहाँ मानिसहरू पनि बसिरहेका छन्। यहाँ पहाडका ठुल्ठुला टाकुराहरूमा सुन्दर घरहरू बनाइएका छन्, जुन घरहरू अवलोकन गर्न वर्षेनी हजारौं पर्यटकहरू समेत आउँछन्। यो गाउँ पृथ्वीको सतहबाट 3200 मिटरको उचाइमा छ। यस गाउँको चौतर्फी वातावरण असाध्यै गर्मी छ, तर चिसो याममा भने बिहानको समय धेरै चिसो हुन्छ र जसरी सूर्य उदाउँदै जान्छ क्रमशः गर्मी पनि बढ्दै जान्छ। ग्रामीण वा शहरी विशेषताका साथसाथै प्राचीन र आधुनिक वास्तुकला दुवैलाई समावेश गर्ने यो गाउँ अब अल बोहरा र अल मुकारमा मानिसहरूको गढ बनेको छ। यसलाई यमनी समुदाय भनिन्छ। यस गाउँको सबैभन्दा अनौठो कुरा के भने यहाँ कहिले पानी पर्दैन। यो गाउँ बादल भन्दा माथि अवस्थित रहेको हुँदा यहाँ कहिले वर्षा हुँदैन। बादल यस गाउँ भन्दा मुनि हुन्छ। यो गाउँ बादल माथि नै रहेका कारण पर्यटकको रोजाइ समेत बन्न पुगेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स।
बुढा दशैंको 8औं दिन आज महाअष्टमी मनाइयो। यस वर्षको टीकाको उत्तम साइत बुधबार बिहान 11:51 नेकपा एमाले र लोसपा बीच चुनावी तालमेलको सम्भावना न्यून। सत्ता गठबन्धनसँग असन्तुष्ट रहेको जसपा र लोसपाको चुनाव लक्षित पुनः मिलनको सम्भावना। प्रतिनिधि सभातर्फ उम्मेदवारी नदिने नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको घोषणा। राजनीतिक यात्रा भने जारी राख्ने। त्यसले उनी काठमाडौँ लडिरहेछन् भने मैले उनको निम्ति छोड्नु पर्ने त्यहाँ कुनै पनि कारण छैन। यसमा सत्य मनास्तु हिमालको आधार शिविरमा आज पुनः हिमपहिरो गयो। हिमपहिरोमा परि 1 जनाको मृत्यु, 3 जनाको सकुशल उद्धार। र ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुने। निकै कडा प्रतिस्पर्धाले ध्रुवीकृत ब्राजिलियन राजनीतिमा अस्थिरता झल्काउँदै। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 ब्रेक्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।